शुल्क 15 दिने बारिस्टा तालिम तथा 5 दिने होमस्टे तालिमको समापन कार्यक्रम सम्पन्न भएको छ। इनोभेटिभ हस्पिटालिटी म्यानेजमेन्ट ट्रेनिङ सेन्टरको समन्वयमा सञ्चालन गरिएको उक्त तालिम स्थानीय युवा युवतीलाई सिपमूलक र आत्मनिर्भर बनाउने उद्देश्यले आयोजना गरिएको थियो। समापन कार्यक्रमको सभापति नारायण लामाको अध्यक्षता तथा धुलीखेल नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष नारायण प्रसाद बडालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रमको सञ्चालन इनोभेटिभ हस्पिटालिटी म्यानेजमेन्ट ट्रेनिङ सेन्टरको प्रोभाइडर कामदेव शाह ठकुरीले गर्नुभएको थियो भने तालिमका प्रशिक्षकको रूपमा मिनु शाह र रजनी थापा केसी रहनु भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै वडा अध्यक्ष नारायण प्रसाद बडालले सिपमूलक तालिमले स्थानीय स्तरमै रोजगारी र स्वरोजगारको अवसर सिर्जना गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले भन्नुभयो, स्थानीय युवालाई आत्मनिर्भर बनाउने उद्देश्यले बारिस्टा र होमस्टे जस्ता व्यावहारिक तालिम सञ्चालन गरिएको हो। तालिमबाट प्राप्त सिपलाई व्यवहारमा उतारेर आय आर्जनमा जोडिन सहभागीहरूलाई आग्रह गर्दछु। साथै उहाँले आगामी दिनमा पनि यस्ता सिप विकास सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै कार्यक्रमको सभापति नारायण लामाले तालिमले सहभागीहरूको आत्मविश्वास, सोच र व्यावसायिक क्षमतामा सकारात्मक परिवर्तन ल्याएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, तालिम केवल प्रमाणपत्रमा सीमित हुनु हुँदैन, यसले व्यावहारिक जीवनमा प्रयोग भएर जीवनस्तर सुधार्ने माध्यम बन्नुपर्छ। सहभागीहरूले सिकेको ज्ञानलाई व्यावसायिक रूपमा अगाडि बढाए वडा नम्बर 11 को पहिचान र आर्थिक गतिविधिमा उल्लेख्य योगदान पुग्नेछ। समापन कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। स्थानीय युवा युवतीहरूको उल्लेखनीय सहभागिता रहेको उक्त तालिमले कफी संस्कार, बारिस्टा, सिप तथा होमस्टे व्यवस्थापन सम्बन्धी व्यावहारिक ज्ञान प्रदान गरेको आयोजकले जनाएको छ। धेरै मान्छेलाई चाहिँ विदेशको लागि भए पनि सहज भएको छ र यसको लागि चाहिँ लाग्छ कि विदेश जाने मान्छेलाई पनि यसले फाइदा पुऱ्याओस् भन्ने म चाहन्छु। अनि कहाँनिर गर्दै धेरै वडा नम्बर 9 हो। कहाँनिर काभ्रे भान्जा मिलनचोक भन्छन् नि। ए मिलनचोक हजुर।